आफ्ना गुरु एवं सत्यवती नन्दन महर्षि व्यासलाई प्रणाम गर्दै जगतका कारण ब्रह्मस्वरूप भगवान श्रीहरिलाई प्रणाम गरेर पापको सर्वथा विनाश गर्न एकमात्र सक्षम पुराणको दिव्य कथा सुनाउनुहुन्छ, जसलाई श्रवण मात्र गर्नाले सम्पूर्ण प्रकारका पाप कर्महरू नष्ट हुन्छन्। अत परम गति प्राप्त हुने यस्ता पुराण संहिताको सम्बन्धमा म सुनाउँछु भन्दै हे द्विजगण, भगवान विष्णुद्वारा ब्रह्मालाई बताइएको यो भविष्य पुराण अत्यन्त पवित्र एवं आयुषप्रद छ। अब त्यसको मध्यम पर्वको वर्णन गर्दछु, जसमा देव प्रतिष्ठा आदि इष्टापूर्त कर्मको वर्णन गरिएको छ। मध्यम पर्वमा के छ त भन्दा ब्राह्मण आदिको प्रशंसा, आप धर्मको निरूपण, विद्या महात्म्य अनि प्रतिमा निर्माण, भगवानको श्री विग्रहको निर्माण, प्रतिष्ठा स्थापना अर्थात् प्राण प्रतिष्ठा आदिको विधान, प्रतिमाको भगवानको श्री विग्रहको लक्षण कस्तो हुनुपर्छ, कस्ता लक्षण भएका पत्थरहरूद्वारा भगवानको श्री विग्रह निर्माण गरिन्छ। भगवान श्री कृष्णचन्द्र श्री गौरचन्द्र भगवानको प्रकाट्य स्थल श्री मायापुर धाममा भगवान नरसिंहदेवको श्री विग्रह स्थापना गरिएको छ। जो श्री विग्रह निर्माण गर्नका लागि त्यो भगवान श्री नरसिंहदेवको श्री विग्रह निर्माणार्थ प्रयोग हुने पत्थर ढुङ्गा खोज्न मात्र वर्षौँ लागेको थियो। कस्तो विशेष प्रकृतिको ढुङ्गा चाहिन्छ, जो पत्थरको अगाडि भोग निवेदन गरे पछाडि पत्थरले त्यो भोग सहस्र स्वीकार गरोस् र एउटै पत्थरद्वारा निर्माण हुनुपर्छ। यस्ता दिव्य लक्षणहरूका सम्बन्धमा मध्यम पर्वमा बताइएको छ। तत्पश्चात काल व्यवस्था, सर्ग प्रतिसर्ग आदि पुराणका लक्षण, भूगोलको निर्णय, तिथिहरूको निरूपण, श्राद्ध, सङ्कल्प, मनवन्तर, मुहूर्त, तत्पश्चात मरणासन आदिका कर्म, दान, महात्म्य, भूत भविष्य, योग आदि अनुसार धर्मानुशासन अनि धर्मानुदेश, धर्मको उपदेश र उच्च नीच निर्णय, प्रयाश्चित आदि विषयका सम्बन्धमा मध्यम पर्वमा सुन्न पाइन्छ। तत्पश्चात भन्नुहुन्छ मुनिगण, तीनै आश्रमको मूल एवं उत्पत्तिको स्थान गृहस्थ आश्रम हो। अन्य सबै आश्रमहरू यही गृहस्थ आश्रमका कारण वा यिनलाई माध्यम बनाएर जीवित रहन्छन्। हेर्नुहोस्, गृहस्थ आश्रमको कति महत्त्व छ। अन्य आश्रमको अस्तित्व गृहस्थमाथि भर पर्छ। गृहस्थ जीवन धर्म अनुशासित जीवन हो। धर्म रहित भए पछाडि अर्थ एवं कामले गृहस्थहरूको परित्याग गर्छन्। यसकारण गृहस्थ आश्रम भनेको सबैभन्दा अनुशासित आश्रम हो, सबैभन्दा महत्त्वपूर्ण आश्रम हो। किनभने ब्रह्मचार्य, वानप्रस्थ र सन्यासको जीविका निर्वाह गृहस्थका माध्यमबाट हुन्छ। गृहस्थले धन आर्जन गरेर, काम गरेर, अनेक वृत्ति व्यवसाय आदि गरेर, धन आर्जन गरेर, धनका माध्यमद्वारा ब्रह्मचारी, वानप्रस्थ र सन्यासीलाई पनि गृहस्थहरूले नै पाल्छन्। गृहस्थको जिम्मेवारी बहुत ठुलो छ गृहस्थ आश्रमको, कि गृहस्थहरूका कारण नै बाँकी त्रिय आश्रमहरूको, अन्य तीनटा आश्रमहरूको अस्तित्व सिद्ध छ। अन्यथा गृहस्थहरूले कमाएर ब्रह्मचारी आदिलाई गुरुकुल आदि सञ्चालन छन्, त्यो गुरुकुलमा दान दिने, गुरुकुलमा रहेका बटुकहरूलाई पाल्ने जिम्मेवारी कसको? गृहस्थहरूको। किन? त्यहाँ पढ्ने पनि त गृहस्थहरूकै सन्तान हुन्। अर्थात् ब्रह्मचार्य आश्रम गृहस्थहरूका कारण चल्छ। वानप्रस्थ गृहस्थ भएको समयमा कमाएर गरेर अलिअलि बचाएको अथवा सन्तान सन्तति आदिले जगेर्ना गर्दैकोबाट वानप्रस्थ जीवनमा तीर्थाटन आदि गरिन्छ। वानप्रस्थ त आफै कमाउन त जाँदैन, तीर्थाटन आदि गर्छन्, भजन गर्छन्, हरिको भजन गर्छन्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अर्थात् गृहस्थहरूबाट नै वानप्रस्थको पनि चल्छ भने सन्यासीहरू जो छन् गृहस्थ आदिलाई धर्मोपदेश गर्छन् र दक्षिणा बापत जे प्राप्त हुन्छ त्यसैले जीवन निर्वाह गर्छन्। अथवा केही भएन भने कन्दमूल आदि जो भेटिन्छ वन जङ्गलमा
त्यसबाट जीवन निर्वाह गर्छन्। यस प्रकार गृहस्थहरूबाटै समाजमा अरू बाँकी 3 आश्रमहरू चल्छन्। यस कारण पनि गृहस्थले सद्धर्ममा लाग्नु पनि पर्यो, सँगसँगै अर्थोपार्जन पनि गर्नु पर्यो। गृहस्थ आफ्नो कर्तव्यबाट च्युत भइदिए भनेदेखि समाजका अरू 3 आश्रमहरूलाई पनि जीवन व्यतीत गर्न अप्ठ्यारो पर्छ, गाह्रो साह्रो पर्छ। यसकारण गृहस्थहरूले आफ्नो धर्म सही निभाउनु पर्यो कि आफ्नो साधन भक्ति भजन पनि गर्नु पर्यो र सँगसँगै अर्थोपार्जन गर्नु पर्यो, घर गृहस्थी चलाउनु पर्यो र बचाएर बाँचेको त हाम्रा हातमा अर्थ पर्यो भने हामी बाँच्नै दिँदैनौँ बचाएर, किनभने जति सम्पत्ति भए पनि कहिले पुग्दैन। तर बचाएर बचत गरेर दान दिने बानी बसाल्नुपर्छ। मठ मन्दिर आदि निर्माण गर्नुपर्छ। यहाँ अन्न क्षेत्र स्थापना गर्नु छ। उहाँ धादिङ सल्यानटारमा नरसिंहधाममा गुरुकुल छ, 43-44 जना विद्यार्थी छन्। नरसिंह मन्दिर छ, भत्केको छ। कसले बनाउने? गृहस्थहरूले। गृहस्थहरूको भरमा त्यो मन्दिर निर्माण हुने हो, ती गुरुकुलका विद्यार्थीहरू बाँच्ने हुन्, गुरुकुलका विद्यार्थीहरूको सहज भोजन अध्ययन अध्यापन हुने हो, यहाँ अन्न क्षेत्र स्थापना हुने हो। अर्थात् गृहस्थहरूको जिम्मेवारी बडो ठुलो छ कि गृहस्थहरूबाट नै यी सबै कार्य सम्भव हुन्छ। यसकारण गृह धर्ममा रहेका व्यक्तिहरूले अर्थोपार्जनका लागि अलि ज्यादा मेहनत गर्नै पर्छ कि कमाउनै पर्छ। समाज सही ढङ्गले सञ्चालन गर्नका लागि गृहस्थहरूको काँधमा बडो जिम्मेवारी छ। धर्मबाट अर्थ एवं काम उत्पन्न हुन्छ, मोक्ष पनि धर्मबाटै प्राप्त हुन्छ। अतः धर्मकै आश्रय रहनुपर्छ सधैँ। आश्रय चाहिँ सधैँ धर्मकै ग्रहण गर्नुपर्छ। किन? धर्मबाट नै अर्थ प्राप्ति हुन्छ, धर्मबाट नै काम तृप्ति हुन्छ र धर्मबाट नै मोक्ष प्राप्ति हुन्छ। यसकारण जो 4 पुरुषार्थ भन्छौँ, ती 4 पुरुषार्थहरू मध्येबाट धर्म प्रधान छ। धर्मका लागि अर्थ, धर्मका लागि काम र धर्मद्वारा नै मोक्ष प्राप्त हुन्छ। यसकारण सबै धर्मका आश्रयमा रहन्छन्। धर्म अर्थ एवं काम यी त्रिवर्ग प्रकारान्तरले क्रमशः त्रिगुण अर्थात् धर्म सत्वगुणमा, अर्थ रजोगुणमा, काम तमोगुणमा रहन्छ। यी त्रिगुणका प्रतिगुण मोक्ष भनेको गुणातीत हुनु हो कि सत्व रजो र तमोगुणबाट माथि उठ्नु मोक्ष हो। धर्म सत्वगुणमा अवस्थित हुन्छ, अर्थ रजोगुणमा अवस्थित हुन्छ र काम तमोगुणमा अवस्थित हुन्छ। यसकारण जीवनको उद्देश्य काम र अर्थ त हुँदै होइन, रजोगुण तमोगुणमा रहनु हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य कमसेकम सत्वगुणमा हुनु हो, धर्ममा अवस्थित हुनु हो। र सत्वगुणले नै गुणातीत बनाउँछ, मोक्ष दिलाउँछ। समग्रमा वैष्णवको जीवनको उद्देश्य त मोक्ष पनि होइन। अहैतुकी रूपमा भगवान श्रीहरिको मम जन्मनि जन्मनेश्वरे भवताद भक्ति अहैतुकी तोई, जन्म जन्मान्तरसम्म पनि भगवान श्रीहरिको अहैतुकी भक्ति मलाई प्राप्त भइराखोस् जीवनमा, यो बाहेक मेरो अरू कुनै उद्देश्य छैन। यो जीवनको उद्देश्य हो। यस प्रकार सात्विक अथवा धार्मिक व्यक्ति वास्तविक उन्नति गर्न समर्थ हुन्छ। राजस व्यक्तिले मध्यम स्थान प्राप्त गर्छ। जघन्य गुण अर्थात् तामस व्यवहारले निम्न भूमि प्राप्त गराउँछ। जो पुरुष धर्मबाट समन्वित अर्थ एवं कामबाट व्यवस्थित छ, ती व्यक्तिहरू यो लोकमा पनि सुख भोग गरेर मरण पश्चात मृत्यु पश्चात मोक्ष फल प्राप्त गर्छन्। यसकारण धर्म एवं कामको समन्वित गरेर धर्मको आश्रय गर्नु पर्दछ। धर्मेण धायते सर्वम, धर्मेण धायते सर्वम जगत् स्थावर जङ्गमम। धर्म के हो त उसो भए भन्दा धर्मेण धारते सर्वम। जो धारण गरिएको छ र जो धारण गर्न योग्य छ त्यो धर्म हो। र धर्मका सद्गुणहरू सम्बन्धमा धर्म धारण गर्नाले स्थावर जङ्गम अर्थात् सम्पूर्ण चराचर विश्व
लाई धर्मले नै धारण गरेको छ। जो हामीले धारण गर्न योग्य छ त्यो धर्म हो र हामी जसको धारणमा जोबाट हामी धारित छौँ, जसले स्थावर जङ्गम आदिलाई जगत स्थावर जङ्गमम धर्मेण धार्यते सर्वम, धर्मले नै स्थावर जङ्गम आदि सबैलाई धारण पनि गरेको छ। र धर्मलाई पिताको रूपमा, धरतीलाई माताको रूपमा र भगवान् श्री परमात्मा परमेश्वर भगवान् परब्रह्म अखिल ब्रह्माण्ड विश्वनायक जो राधा सर्वेश्वर भगवान् श्री कृष्ण हुनुहुन्छ, उहाँ सुहृद मित्र हुनुहुन्छ भन्ने सम्बन्धमा यही भविष्य पुराणका पूर्वोत्तर अध्यायहरूमा हामीले चर्चा गरिसक्यौँ। धर्म धारण गर्ने जो शक्ति छ त्यो ब्रह्म शक्ति हो, आद्यन्त रहित शक्ति कर्म एवं ज्ञानबाट प्राप्त हुन्छ, यसमा कुनै प्रकारको संशय छैन। ज्ञान र कर्म धर्म धारण गर्नका लागि मूल शक्ति प्राप्त हुने ज्ञान एवं कर्मबाट। अत ज्ञानपूर्वक कर्मयोगको आचरण गर्नुपर्छ। प्रवृत्तिमूलक र निवृत्तिमूलक भेदबाट वैदिक कर्म दुई प्रकारका छन्। ज्ञानपूर्वक त्याग गर्नु सन्यास हो, सन्यासी एवं योगीहरूको कर्म निवृत्तिपरक छ भने गृहस्थ वेद शास्त्र अनुकूल कर्म प्रवृत्तिपरक छ। त प्रवृत्तिको सिद्ध भए पछाडि मोक्षकामीले निवृत्तिको आश्रय लिनुपर्छ, नत्र पुनः पुनः पुनरापि जननाम पुनरापि पुनः पुनः जन्म मृत्यु आदिको चक्रमा फस्नुपर्छ। सम दम दया दान अलोभ विषयको त्याग, सरलता निश्चलता निष्क्रोध अनुसूया, तीर्थयात्रा सत्य सन्तोष आस्तिकता श्रद्धा, इन्द्रिय निग्रह इन्द्रियलाई वशमा गर्नु, तपो सार इन्द्रिय आदि निग्रह, तपस्याको सार इन्द्रिय आदिलाई निग्रह गर्नु, इन्द्रिय निग्रह देव पूजन, विशेष रूपबाट ब्राह्मण पूजन, अहिंसा, सत्यवादिता, निन्दाको परित्याग। सबभन्दा गाह्रो काम नै यही छ, निन्दाको परित्याग गर्नु, कि अरूको निन्दा चर्चा नगर्नु। संसारमा सबभन्दा गाह्रो काम नै यही होला सायद, अरूको निन्दा नगरिकन बस्नु। पँधेरामा पानी लिन र भाँडा माझ्न बस्दा पनि हामी निन्दा यसरी गर्छौँ। निन्दा चर्चा त हाम्रो जीवनको पर्याय हो। अब केही समय पश्चात जीवन के हो भनेर सोध्यो भने व्यक्तिहरूले उत्तर जीवन भनेको अरूको निन्दा चर्चा हो भन्न बेर्ला हुन्नन्, कि त्योभन्दा गर्ने कार्य नै देखिन छोडिसक्यो। किनभने अरूको निन्दा गर्नु भनेको अरूको सद्गुणको व्याख्या बखान गर्नु, आफूमा ती सद्गुणहरू आह्वान गर्नु हो। अरूको निन्दा चर्चा गर्नु, अरूका ती निन्दित कार्यलाई आफ्नो जीवनमा तान्नु हो, आफ्नो जीवनमा ल्याउनु, आह्वान गर्नु हो। जसका बारेमा चर्चा गर्छौँ, एउटा कुमालकोटी भन्ने एउटा किरो हुन्छ, त्यसले चाहिँ पुतली के समातेर लगेर त्यो माटोको घरभित्र थुनेर राख्छ र त्यो कुमालकोटी किराको चिन्तन गर्दा गर्दै त्यो पुतली आदि कुमालकोटी किरा जस्तै हुन्छ। चिन्तनद्वारा हामी पनि फटाहारका चिन्तन गऱ्यौँ भने बहुत दिनका कार्य, निन्दित कार्य पनि सत्कर्म जस्ता लाग्न लाग्छन्। गर्नुपर्ने त त्यही हो। यसकारण निन्दाको परित्याग गर्नु जीवन सफल बनाउने सबैभन्दा पहिलो सूत्र हो। कि जीवनमा सफल हुनु छ भने जसले सफल व्यक्तिलाई नै मात्र हेर्छ र तिनले कसरी सफलता प्राप्त गरे त्यही कर्म गर्छ, त्यही व्यक्ति नै सफल हुन्छ। जो अरूको निन्दै मात्र, निन्दा चर्चामा मात्र जीवन व्यतीत गर्छ त्यो आफू पनि निन्दनीय हुन्छ। किनभने उसले जानेको बुझेको कर्म नै त्यही नचाहिने काम मात्र हुन्छ। किन चर्चा नै सधैँ त्यस्तै कार्यको मात्र गर्छ। जस्तो चर्चा गरिन्छ त्यस्तै विचार हुने न हो, र त्यस्तै विचार आचरणमा प्रकट हुने हो, र त्यस्तै विचारको प्रचार पनि गर्ने हो। हामीले आफूसँग जे छ त्यही प्रचार गर्ने न हो। समाज भाँडा भनेका, घर भाँडादेखि लिएर समाज भाँडासम्म भनेका निन्दाको, अरूको निन्दा चर्चा गरेर बस्ने व्यक्तिहरू। यसकारण निन्दाको परित्याग, शुभानुष्ठान, शुभ प्रकारका अनुष्ठानहरू गर्ने, घरमा सङ्कीर्तन आदि गर्ने, पुराण आदिको पठन पाठन गर्ने, अध्ययन अध्यापन गर्ने, अनि शौचाचार सधैँ सफा शुद्धि आदि रहने, प्राणीहरूमाथि दया गर्ने सधैँ, सबै प्राणीमाथि, यी चाहिँ मेरा छोरा नाति, यी चाहिँ मेरा पति माता पिता, यिनीमाथि चाहिँ विशेष अनुग्रह राखिराख्नुपर्छ मैले, बाँकी त जेसुकै हुन् मरुन्, त्यस्तो होइन। समस्त प्राणीहरूमाथि, किन ती सबै वासुदेव कुटुम्बकम, सबै भगवान वासुदेवका कुटुम्बी हुन्। भगवानले गीतामा के भन्नुहुन्छ?
सर्वयोनिषु कौन्तेय, सबै योनिहरूको अहम बीज प्रद पिता। सबैका बीज प्रदान गर्ने पिता त भगवान श्री कृष्णचन्द्र हुनुहुन्छ। यसकारण ती सबै हाम्रा आफ्ना हुन्। सबै प्रति दयाभाव राख्नु पर्यो। यस्ता श्रेष्ठ आचरण सबै वर्णका लागि सामान्य रूपले बताइएको छ। यो फेरि कोही एकजनाका लागि होइन, सबै वर्णका लागि यी आचरण चाहिँ, यी आचरण भने मान्छेलाई मान्छे बनाउने खालका आचरण हुन्। आजकल मान्छे जस्तै देखिने मान्छे हुन्छन्, ठ्याक्कै मान्छे चाहिँ हुन्। देख्दा चाहिँ टक्रक्कै मान्छे जस्ता देखिन्छन्, तर यी आचरण केही पनि भेटिन्न। यो नभए पछाडि दुई पाद पशु, दुईटा खुट्टा टेकेर हिँड्ने पशु मात्र हुन्। यी आचरणहरू सबैका लागि समान रूपले लागू हुन्छन्। श्रद्धामूलक कर्म नै धर्म बताइएको छ। धर्म श्रद्धाभावमा स्थित हुन्छ। श्रद्धा निष्ठा, श्रद्धा नै प्रतिष्ठा हो, श्रद्धा नै धर्मको जड हो। विधिपूर्वक गृहस्थ धर्मको पालन गर्ने ब्राह्मणले प्रजापति लोक, क्षत्रियले इन्द्रलोक, वैश्यले अमृतलोक एवं तिनै वर्णको परिचर्यामूलक जीवन व्यतीत गर्ने शूद्र आदिले पनि उच्चतर लोकहरू प्राप्त गर्दछन्। तत्पश्चात सृष्टि र 7 ऊर्ध्व एवं 7 पाताल लोकको वर्णन छ कि कल्प अनुसार 100औं मनवन्तर अनुगत ईश्वर सम्बन्धी कालचक्रको वर्णन गर्दै यहाँ सृष्टिको पूर्वमा यो सबै थोक अन्धकारमय थियो, निमग्न सर्वथा अप्रतिज्ञात स्वरूप थियो। त्यस समय परम कल्याणकारक भगवान श्रीहरि अवस्थित हुनुहुन्थ्यो, सर्वव्यापक। भगवानले आत्मा स्वरूपमा स्थित भएर सर्वप्रथम मनको सृष्टि गर्नुभयो। फेरि रुद्रबाट अहङ्कारको सृष्टि भयो। त्यसबाट शब्द, स्पर्श, रूप, रस तथा गन्ध नामक पञ्च तन्मात्राहरू र पञ्चमहाभूतको उत्पत्ति भयो। आकाश, पृथ्वी, जल, वायु, अग्नि र अन्तरिक्ष। यस प्रकार 8 प्रकृतिहरू पनि भए। 8 प्रकृति भने अरूलाई जसले उत्पत्ति गराउँछन्, प्रकृतिले अरूलाई उत्पन्न गराउँछन् नि। प्रकृति, बुद्धि, अहङ्कार, रूप, रस, गन्ध, शब्द र स्पर्श। अनि 5 महाभूत, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन, यी 16 यिनका विकृतिहरू पनि उत्पन्न भए। र शब्द, स्पर्श, रूप, रस एवं गन्ध यी 5 ज्ञानेन्द्रियका विषयका रूपमा कानबाट शब्दको श्रवण गर्छौँ भने छालाबाट स्पर्श, आँखाबाट रूप, जिब्रोबाट षड्रस आदिको र नाकबाट गन्धको हामीले ज्ञान प्राप्त गर्ने भयो। र यी ज्ञानेन्द्रियका यी 5वटा विषयहरू उत्पन्न भए। तत्पश्चात प्राण, अपान, समान, उदान र व्यान नाम गरेका 4 भेदयुक्त वायु, 5 भेदयुक्त 5 प्रकारका वायुहरू उत्पन्न भए भने सत्व, रज र तम यी 3 गुणहरू प्रकट भए। प्रकृति के छ? त्रिगुणात्मिक छ र त्यसबाट उत्पन्न सारा चराचर विश्व पनि त्रिगुणात्मिक छ। भगवान वासुदेवको तेजबाट विष्णु ब्रह्म विष्णुर मोहनार्थम ततः शम्भुस्तु तेजसा अशरीरो वासुदेवो ह्यनुत्पत्तिरयोनिज व्यामोहयित्वा तत्सर्वं तेजसा मोहयत् जगत् तस्मात् परतरं नास्ति तस्मात् परतरं नहि ब्रह्मा विष्णुश्च देवेताद् उद्भूतौ भगवत् सुतौ कल्पे कल्पे तु तत्सर्वं सृजते सौजनं जगत्। ब्रह्म द्वारा अर्थात भगवान वासुदेव द्वारा, भगवान श्री वासुदेव को तेज ब्रह्मबाट, यहाँ भगवान श्री वासुदेव को परम तेज पर ब्रह्मबाट ब्रह्मा विष्णु एवं शम्भुको आविर्भाव भयो। वासुदेव जो पर ब्रह्म स्वरूप हुनुहुन्छ, आजन्मा तथा अयोनिज हुनुहुन्छ। प्रत्येक कल्पमा जगत एवं प्राणीहरूको सृष्टि उपसंहार आदि गर्नका लागि प्रकट हुनुहुन्छ। ब्रह्मा एवं विष्णु सम्मानार्थ उनै भगवान श्री वासुदेवको तेजबाट शम्भुको पनि उत्पत्ति भयो। यस प्रकार परब्रह्म वासुदेव जो अयोनिज आविर्भूत बताइएको छ,
उहाँले सबैलाई मोहित गर्नका लागि समस्त जगतको सृष्टि गर्नुभयो कि यहाँ रहने सबैजना यही जगतप्रति मोहित हुन्छन्। यसै कारणले कसैलाई पनि यो जगत क्षणभङ्गुर छ, यहाँ सबै कुरा अस्थायी छ, सबै थोक छोडेर जानुपर्छ, यो दुःखालयम हो, दुःखको सागर हो, यहाँ त जन्मदेखि मृत्यु पर्यन्त दुःखै छ, जन्मनु आफै एउटा दुःख हो, जन्माउने र जन्मिने दुवैलाई दुःख हो। जन्म मृत्यु जरा व्याधि, जन्म मृत्यु जरा र व्याधि सबैलाई चार प्रकारका सम दुःखहरू छन्। यी दुःखबाट निवृत्त हुनुपर्छ भनेर सिकायो। कसैलाई यी कुरा सुन्नै मन लाग्दैन, किन भगवानले यो जगतलाई नै मुक्त गर्नका लागि सृष्टि गर्नुभएको, सबैलाई यसप्रति मुक्त गर्नका लागि। र त्यो मुक्त गर्नका लागि माया शक्ति छिन्। भगवान आफैले त यी सबै कार्यमा प्रत्यक्ष लाग्नुहुन्न। उहाँले त ब्रह्मा विष्णु महेशको सृष्टि गर्नुभयो। उनीहरूबाट महेश्वर कि पत्नी उमादेवी, भगवान महादेवलाई त्यही भएर मायापति पनि भनिन्छ, माया जो दुर्गा, उनलाई यो सबैको जिम्मेवारी दिनुभएको छ कि जो भगवानको श्रीचरणतर्फ हेरेर हे प्रभु हे नाथ हजुर नै मेरो सर्वेश्वर हुनुहुन्छ, म हजुरको शरणमा पर्न चाहन्छु, जसले यस प्रकार भाव राखेर भगवानलाई आफ्नो स्वामी स्वीकार गर्छन्, आफ्नो मित्र आफ्नो पुत्र कुनै पनि भावमा भगवानसँग जसले सम्बन्ध स्थापित गर्छन्, ती व्यक्तिहरू बाहेक अरूलाई भगवानका यी शक्तिहरू यी विभूतिहरूको अधीनमा रहनुपर्छ र यही जगतमा पुरै तन्मय भएर यही जगतप्रति यही नै आफ्नो स्थायी ठेगाना हो, यही नै सधैँ जन्म जन्मान्तरसम्म रहनुपर्छ। यस्तो भावले यही जगतप्रति मोहित भएर रहन्छन्। 72 युगको एउटा मनवन्तर हुन्छ, 14 मनवन्तरको एक कल्प हुन्छ। यो कल्प ब्रह्माको एक दिन एवं रात हुन्छ। भूरलोक भुवरलोक स्वर्गलोक जनलोक तपलोक सत्यलोक एवं ब्रह्मलोक, यी 7 लोकहरू रहेका छन् भने पाताल वितल तलातल सुतल रसातल आदि 7 पातालहरू रहेका छन्।